आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको माझमा उपस्थित भइरहेको छु। हामीले यो आम निर्वाचनमा लोक संस्कृति हाम्रो पहिचान हो, यसको संरक्षण गर्नुपर्छ, अनि मात्र नेपालको चाहिँ पहिचान बलियो हुन्छ भन्ने मूल मुद्दा लिएर यहाँहरूको बिचमा आइरहेका छौँ। हामीले भाद्र महिनाभरि यो 10 क्षेत्रभित्र रहेका मठ मन्दिरहरूको भ्रमण गरी आम जनसमुदायको बिचमा त्यसको प्रस्तुतीकरण गर्दै आइरहेका छौँ। आम निर्वाचनमा हामीले लोक संस्कृतिको मुद्दालाई मजबुत रूपमा उठाउँदै नेपाली पहिचानलाई ज्वलन्त जीवन्त राख्नुपर्छ भन्ने कुरा लिएर आइरहेका छौँ। आज हामी 10 क्षेत्रभित्र रहेको यो दक्षिणकाली माताको मन्दिर परिसरमा आइपुगेका छौँ। दक्षिणकाली नगरपालिका वडा नम्बर 6 रहेको दक्षिणकाली माताका मन्दिरका दृश्यहरू र यहाँ प्रचलित यहाँ चलन चल्तीमा रहेका भनाइहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गर्दैछौँ। र यहाँ दक्षिणकाली माताको मन्दिर परिसरमा माता दक्षिणकाली माताको पनि आमाको मन्दिर माथिपट्टि रहेको छ, त्यो पनि हामीले यहाँहरूलाई प्रस्तुत गर्दैछौँ भने दक्षिणकाली माताको यो परिसरको दृश्यहरू र दक्षिणकाली किन नाम रह्यो भन्ने कुराहरू पनि यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यो मन्दिरको दृश्यहरू अन्तिम समयसम्म अवलोकन गरी यहाँहरूले पनि पुण्य प्राप्त गर्न सक्नुहुनेछ र आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा स्वतन्त्र उम्मेदवार गङ्गा प्रसाद भेटवाललाई पनि विजय गराउनुहुनेछ भन्ने विश्वासका साथ माता दक्षिणकाली मन्दिरको दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत छ। यो चाहिँ तपाईँको पहिलो पृष्ठभूमि कसरी उत्पन्न भए भन्ने सवालमा चाहिँ यहाँ के चाहिँ सामान पाइया छ भने मल्ल राजाको पालाभन्दा अगाडिको कुरो छैन, यहाँ यथार्थको क्रिया छैन। दक्षिणकाली चाहिँ कसरी उत्पन्न भयो भन्ने सवालमा चाहिँ हाम्रो पहिले यो काठमाडौँ सहरमा जलाशय थियो, मञ्जुश्रीले चोभारको कल्छोडो काट्नुभन्दा अगाडि जलाशय थियो, बस्ती छैन। त्यतिखेर पनि के थियो त भन्दा भाषाको र तपाईँको चाइनाको भाषा र यता कलकत्ताको व्यापार चल्थ्यो, लासा र कलकत्ता, नेपालको त कता हो कता हो, अब यत्र यत्र गाउँले राजाहरूको बाहुल्य भएको होला होइन। त्यो बेलामा पनि कहाँ थियो त बाटो भन्दाखेरि चाहिँ तपाईँको यो व्यापारिक मार्ग चाहिँ तपाईँको यो छैमाले हो, यो हुँदै हुँदै यहाँ माथि हात्तीसार छ, उता कबेला छ घोडाबानी गाउँ, त्यहाँभन्दा उता गएर चाहिँ अग्निशेष नारायण भन्नु पनि हजुर त्यसको अलिकतापट्टि चाहिँ गुरु गोरखनाथ गुफा छ जहाँ चाहिँ अहिले कर्मसम्भव मार्ग भनिन्छ, त्यहाँ चाहिँ निम्बुन्जे गुरुले चाहिँ स्थापना गर्नुभएको पछि हो पृथ्वीनारायण शाहका पनि गुरु, यहाँ त पछिको यो पृथ्वीनारायण शाह त कति कति अब सबैका गुरु गोरखनाथ, गुरु गोरखनाथ चाहिँ हिमालय पर्वतमा वितरण गर्ने शिवको अवतार हुने त गर्दा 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 एक दिन चाहिँ काराकोरम पुगेछन् हिमालय। काराकोरम भनेको चाहिँ अब इन्डियामा पर्छ कि अफगानिस्तानमा पर्छ थाहा छैन मलाई, टाढा पर्छ सायद इन्डियामा हुनुपर्छ। अनि काराकोरम हिमालमा पुगेर चाहिँ उनी तपसमा बसेछन्, बस्दा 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 चाहिँ उहाँलाई चाहिँ यसो झल्यास आभास भएछ कि देश त नेपाल मेरो मुलुक उहाँको मुलुक हो नि शिवको मुलुक मानिन्छ नि, यहाँ पूजा पनि शिव पाञ्चायन हुन्छ, यो दक्षिणकालीमा शिव पाञ्चायन हाम्रो नेपालमा शिव पाञ्चायन, इन्डियामा विष्णु पाञ्चायन हुन्छ, पूजा गर्ने क्रममा पाञ्चायन भने थाहा छ भने 5 शिलालाई पूजा गर्ने प्रावधान छ नि हामी, अनि उहाँ पुगेर झल्यास भएछ नि ओहो मेरो देश, सानो सानो गाउँ गाउँमा राजाहरू बसिया छन्, सानो सानो भएर कमजोरी भएको छन्, यिनीहरूलाई कुनै एउटा शक्तिशाली आएर चाहिँ सबै लाटलुट पारेर मेरो देश त चाहिँ अर्कैले चाहिने यो के भन्छ भिल्लहरूले लुट दिएला भनेर उनलाई चिन्ता लागेर उनी चाहिँ भएन अब म एउटा सानै राज्य भए पनि राजालाई रजौटेलाई भए पनि एउटा शक्ति दिएर आउँछु भनेर त्यहाँदेखि आउनुभएको छ, जोगीको भेषमा अथवा लट्ठी टेक्दै के बोकेर आउनुभयो, अब आउँदा आउँदा त्यही बाटो हुँदै क्या यही बाटो यो कलकत्ता र ल्हासाको व्यापारिक मार्ग जो चाहिँ कीर्तिपुरबाट यता डाँडै डाँडै चाहिने ल्हासा पुग्ने ल्हासाबाट कलकत्ता पुग्ने ल भने त कति 6 वर्ष नै लाग्थ्यो होला सायद, हात्तीहरू घोडाहरू मान्छेहरू पैदल त्यतिखेर द्रुत मार्ग थियो। अनि त्यतिखेर चाहिँ गुरु आउँदा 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 चाहिँ कहाँ यहाँ बास परेछ
गुरुको रनाथ गुफा छ त्यहाँ गुफा आइपुगेपछि त्यहाँ बास बसेछन् बुढा बुढामा शिवदेव शिवका चाहिने स्वरूप अनि हामी स्वस्थानी पढ्यौँ शिव शक्ति स्वरूपले रहे यो पीठको अध्यायमा हुन्छ शिव र शक्ति एक आपसका परिपूरक हुन् होइन शिव बिना शक्ति छैन शक्ति बिना शिव छैन अनि बुढा चाहिँ सेक्सी बुढा नादेव बुढा होइन बेलुका पास पऱ्यो ओहो बुढी त छैन रात त गुजार्नु पऱ्यो अब एउटा स्त्री निर्वाहन चाहिँ गर्नै पऱ्यो भनेर जटा झिकालेर पछारेछन् दुईवटा उत्पन्न भएछ एउटी उत्पन्न गरौँ भन्दाखेरि गुरु बुझ्नुभयो हजुर अनि अब एउटीसँग चाहिँ शिवले सम्भोग गरे के गरे गरे एउटीलाई चाहिँ अब त्यतिखेरको मान्यता के त भन्दा एउटालाई छोएछ अर्को नछोएन उहाँ त अब शिवस्वरूप होइन अनि माता दक्षिणाकालीलाई चाहिँ सम्भोग गरेछन् देवतुल्य बनाएर राखिदिए अर्कीलाई चाहिँ छोएनछ हुन्छ है त अनि त्यहाँ उत्पन्न हुने बित्तिकै त अब टच हुनु पऱ्यो नि फेरि अब अर्का श्रीमतीसँग टच हुनु जानलाई गाह्रो छ त्यसै कुन बाहनाले जाने बाहना त चाहियो नि एउटा अनि ल उनीहरू चाहिँ त्यहाँ उत्पन्न हुने बित्तिकै आरती गर्न थाल्छन् बत्ती बालेर दुईटी शक्तिहरूले जब शिवको जटाबाट दुईवटा उत्पन्न भए उनीहरू उत्पन्न हुने बित्तिकै आरती गाउन थाल्छन् कि हातमा बत्ती बालेर आरती गाउँदा रहेछ अनि महादेव त अगाडि सरेर चाहिने गुरुको रहना त त्यो नानीहरूसँग मिल्नु पऱ्यो अब नजिक हुनु पऱ्यो होइन अनि तिमीहरूले कसका आरती गायो शक्ति हो भनेर अगाडि गएर सोद्धाखेरि हामीले त गुरुको आरती गाएको भनेछ अनि तिम्रा गुरु को हुन् त भन्दाखेरि हाम्रो गुरुको त हामी नाउँ काट्न मिल्दैन अहिले पनि त हाम्रो समाजमा चाहिँ आफ्नो बाबाआमाको कुलगुरुको नाउँ काट्दैन नि पतिकोसम्म नाउँ काट्दैन अहिले पो त ममा भन्छ नि त होइन अनि नाउँ काट्न मिल्दैन हामी त नाउँ भन्न सक्दैनौँ भन्दैनौँ भनेछ अनि गुरु गोरनाले चाहिँ ढिबी गरेर है भन कि भन तिमीहरूका गुरु उनलाई त के थाहा थिएन र थाहा त थियो नि तैपनि त्यो बहाना के एउटा हुन्छ नि उनीहरूकै मुखबाट सुन्नलाई सुन्नु परेको थियो अनि ल हाम्रो गुरुको नाउँ हामीले भन्नै पर्छ यदि भने हामीलाई दक्षिणा चाहिन्छ बिना दक्षिणा हामी गुरुको नाउँ बोल्दैन भनिसके पछाडि ल म तिमीहरूलाई दक्षिणा दिन्छु तिम्रा गुरु को हुन् भनेपछि पनि हाम्रा गुरु गोरखनाथ हुन् हिमालयमा वितरण गर्नुहुन्छ उहाँको नाउँमा हामीले आरती गाएको भनिसके पछाडि अनि गुरु गोरखनाथ त उहाँ आफै त्यहाँ त धेरै कुरा मिल्न आयो नि त अनि त्यस पछाडि चाहिँ एउटीलाई चाहिँ सम्भोग गरे माता दक्षिणाकाली अर्कीलाई चाहिँ छोडिदिए अनि उनलाई चाहिँ सँगै लिएर काखमा लिएर हिँड्न थाले गुरुको रहना त अर्कीलाई चाहिँ छोडिदिए छोडिदिएपछि अर्की रिसाएर उत्पन्न चाहिँ दुवैजनासँगै गर्ने मलाई चाहिँ सम्भोग नगर्ने भनेर उनी रिसाएर उनले राक्षसीको स्वरूप लिएर नारी मान्छे रिसाएपछि रणचण्डी बन्छन् भन्छन् नि होइन त ऊ रिसाएर चाहिँ यहाँ भएका छिमेकमा भएका जीव जगत बच्चा बच्ची मान्छे पशु सबै तानिदिन थाल्यो खाइदिन थाल्यो यो माथिकोमा माथि छ नि अर्कोमा अनि उहाँलाई चाहिँ त्यही गुरुको रहनाले तैँले यो अन्याय गरिस् संसारमा जन्मेका जीव जगत प्राणीलाई चाहिँ तसैले तैँले यसरी खान मिल्दैन त मैले उत्पन्न गरेको शक्ति होस् तैँले चाहिँ यस्तै गर्ने भने तेरो हरकतलाई चाहिँ म अब आजबाट निमित्त नपारिदिन्छु भनेर समातेर लर घुप्टो पारेर गाडेर राखिदिएको छ माथि माथि जो चाहिँ पाइतालापट्टि चाकपट्टि घोगेर आउनुपर्छ उधोमुन्टो पारेर कि अनि त्यहाँ ऊर्जा पनि नेगेटिभ आउने यो संसारमा नेगेटिभ ऊर्जावाला पनि छ बोल्न पाइँदैन भन्न मिल्दैन तर छ त्यो चाहिँ आफैले अनुभव गर्ने विषय म यहाँ मान्दैन थिएँ म 17 वर्ष भयो यहाँ आएर बसेको मैले यहाँ आएर यो कुरोलाई मान्न परे अवस्था आइरहेको छ कि यो मान्छे यो पाताका मान्छे पनि यहाँ छन् र प्राय त्यहाँ चाहिँ त्यो किसिमको तत्त्वलाई चाहिँ आफूलाई चाहिँ पोख्त बनाउन त्यहाँ जान्छन् क्या मान्छेहरू जाँदैनन् जान्छन् नजाने होइन तर त्यहाँ सबैलाई थाहा छैन नि त त्यहाँ नेगेटिभ ऊर्जा जो चाहिँ कुविद्या सिक्ने पनि छन् कि समाजमा भन्न मिल्दैन यहाँ अहिले लगेर यस्तो कठघरामा हालिदिन्छन् तर छ अनुभव गर्ने विषयहरू छ अनि अब दक्षिणाको कुरो आयो नि दक्षिणा दिन्छु म तिमीलाई भन्छ नाउँ गाएँ भनिदिए अनि दक्षिणा के दिए त भन्दा ल तिमीलाई एउटा हात दिन्छु हात दक्षिणाकालीलाई चाहिँ एउटा हात छ उपहार तर यो मूर्तिमा छैन अन्तरात्माले चाहिँ घटाकाशमा देखिनेहरूले देखिन्छ अनि शास्त्र पढ्नेहरूले छ यो शिवपुराणमा छ अनि देवी गीतामा छ
अनि काली सहस्त्र नाम स्तोत्रमा छ कि दक्षिणा काली पटक पटक उत्तरायण भएको छ अनि हाम्रो मानस पटलमा चाहिँ के छिरा छ भने राजधानीको दक्षिणपट्टि पर्या नातले दक्षिण काली धेरैलाई त बुझेकै छ अँ यहाँभन्दा दक्षिणपट्टिका मान्छे नै दक्षिण काली भनेर उत्तर आउँछन् नि अँ हो यतातिर चाहिँ दिमागकै गाल छैन मान्छेको के गुरु दक्षिणा कालीको नामले गुरुको रहनाले उत्पन्न गर्नुभयो पछि शब्द बिगारेर अपभ्रंश गरेर चाहिँ सबैले दक्षिण काली तर यथार्थ चाहिँ दक्षिणा काली गुरुको रहनाले एउटा हात दिएर अष्टभुजा भगवतीको ठाउँमा नौवटा भुजावाली माता शक्तिशाली कलीको काली जे भन्यो त्यही दिने यहाँ यहाँ चाहिने भौतिक जन्य वस्तुहरू जस्तो स्त्री सम्पत्ति जाया जेठा पुत्र पुत्री घर बङ्गाला प्राडो पजेरो पद पावर पैसाको लागि सबै माग्न आउने हुन् यहाँ चाहिँ माग्ने म पनि माग्ने दुनियाँ सबै माग्ने चढाउने 200 फुल ल्याएर माग्ने अस्ट्रेलियाको भिसा दाइहाल्छन् राम्ररी गल्छन् ल अझ हाल्छ प्रधानमन्त्रीको कुर्सी फलानु ठाउँको टेन्डर फलानु मान्छेसँग मेरो मुद्दा परेको छ त्यो मुद्दामा म चाहिँ विजय हुन पाऊँ तिमीलाई यत्रो ल्याइदिउँला यो धोकाधडी गर्ने ठाउँ थियो मातालाई त्यो इन्सल्ट गरेर बोल्न मिल्दैन यथाभक्त तथा देव बुझ्नुहुन्छ तपाईँ हजुर जस्तो भक्त छन् नि देवता त्यही रूपमा उपस्थिति भइदिने हो एउटा शिवको शिव महिमा स्तोत्रमा छ तब तत्त्वम नजानामि किम दृश्योसी महेश्वर या दृश्योसी महादेव तादृशाय नमो नमः हे शिव तिम्रो रूप रङ ढङ्ग मलाई केही थाहा छैन तिमी जुन रूपमा प्रस्तुत हुन्छौ म त्यही रूपलाई नमस्कार गर्छु कोही राक्षसको रूपमा आयो हुन्छ भने उसलाई पनि नमस्कार गर्नु पऱ्यो हो अब यहाँ कति दिनदेखिको हाम्रो नेवारी समाजहरूले 5-7 दिन अगाडिदेखिको बासी मासु ल्याएर पनि चढाउँछन् रक्सी पनि चढाउँछन् तामस पूजा त्यो त्यहाँ राक्षसीको पूजा हो जो जीव काटेर हत्या गरेर रगत हाल्छन् त्यो राक्षसै पूजा हो होइन अब उसलाई कुन रूपमा पूजा गर्ने हामीले राक्षसको रूपमा पूजा गर्ने रगत चढाउनु पऱ्यो तामस पूजा गर्ने त्यो गनाउने रक्सी सक्सी मासु के लगाएर चढाइदिनु पऱ्यो सात्विक पूजा गर्ने चाहिँ भक्त जसरी आउँछन् माता त्यसरी उपस्थिति हुनेदिनु सात्तकी राजसी र तामसी तिन किसिमका पूजाहरू हुने मध्येमा तामसी पूजाको बाहुल्यता छ अहिले तपाईँ हामी सबैजना चाहिँ नि लोभी छौँ नि त अनि यहाँ सबै माग्न आउने धेरै कुराहरू फेरि मागेर सबैको कार्यक्रम पूर्ण भएको छ धेरैको पूर्ण भएको छ यहाँ म 17 वर्षको अनुभव हो कस्ता कस्ता मान्छेको के कार्यक्रम भएका यहाँ चाहिँ नि सुन्नमा आयो जान्नमा नि आयो कलौ हि कार्य सिद्धार्थ मुपायम बृहियत न त कलियुगमा कालीको सेवाले भौतिक जन्य वस्तु जति चाहिँ प्राप्त हुने नासमान तत्त्व जति दक्षिणा कालीको महत्त्वको पृष्ठभूमि उहाँको उत्पत्ति यसरी चाहिँ भा यहाँ चाहिँ 387, 88, 89 कि अहिले 90 भयो होला यति वर्षको मात्रै छ इतिहास चाहिँ 390 वर्ष यो हाम्रो मल्ल राजा कुन चाहिँ मल्लको पालामा हो चाहे माथि उत्पन्न के अरे माथिबाट ल्याएर यहाँ स्थापना गराएको यो मन्दिर के हो अलिकति बुझाइ कस्तो छ त्यो बताइदिनुहोस् न अब भन्नुपर्दा चाहिँ यहाँ आफै उत्पन्न हुनुभएको हो पहिलो कुरा होइन अनि तल चाहिँ छोरीको मन्दिर हो यहाँ चाहिँ मा हो अनि त्यस्तै हो अनि यहाँ जे आफूले सोचे हुन्छ नि आँटेको कुराहरू पुग्ने मनोकामना पुरा हुन्छ इच्छा पुरा हुने भनेर सबैजना दर्शन गर्न आउनुहुन्छ हजुरहरू यहीँको स्थानीय बासिन्दा हो यहीँको हाम्रो व्यापार छ यहाँ खुवा बेच्छौँ यहाँको एउटा विशेषता हजुरहरू जन्मेदेखि नै यसकै फेरीमा हुर्किनु भयो दक्षिणकाली भनेको भगवान् भगवती अब मलकाको राजाको पालामा दक्षिणकाली माले सपना दिनुभयो मलकाको राजालाई अनि सपनदेखि उहाँले म दक्षिणकाली दक्षिणपट्टिमा छु मेरो स्थापना गर्नु म मूर्तिमा छु मेरो शिला बनाएर दुई खोलाको दोबानमा म स्थापना गरिदेऊ भनेर मलाई एउटा सपना दिनुभएछ दिनुभएपछि उहाँले सपना दिँदाखेरि उहाँले अब सपनाको त हो अब सपना त्यस्तै वस्त्र गर्नु भन्छ अनि वस्त्र नगर्दाखेरिमा अनि उहाँले प्रष्टखेरि दिनुभएछ के भने कन्याको रूपले कुमारीको रूपले उहाँले जानुभएछ दक्षिणमा जानुभएछ कुमारीले जानुभएछ म तिमीलाई सपनामा दिएको थिएँ सपना दिँदाखेरि तिमीले मलाई वास्ता गरिदेऊ म दक्षिणकाली हुँ म अहिले कुमारीले आएको छु कुमारीले आएपछि मेरो दुई खुलाको दोभानमा स्थापना गरिदेऊ भनेर मल राजालाई दक्षिणमाले भन्नुभएछ अनि भनेपछि अनि सपना गएपछि त भएन अनि
फर्स्ट उहाँले दर्शन दिनुभयो कुमारीले अनि ल हुन्छ म गर्छु भनेपछि अनि फेरि उहाँ तुरुन्त त्यहाँ ल्याएर पुजेर भगवान् पुजेर दक्षिणकाली स्थान पुजेर मूर्ति बनाएर त्यो तलको छोरीको दक्षिणकाली माताको त्यसरी भयो त्यसरी भएर यहाँ आमाको चाहिँ दक्षिणकाली आमा एउटै हुनुहुन्छ दक्षिणकाली अनि त्यसो भनेपछि उहाँ दुई खोलाको दुवाना पुजेर मूर्तिको स्थापना गरेर तान्त्रिकद्वारा एक सल्तल स्थापना गर्नुभयो अनि आमालाई यहाँ के गर्नुभयो भने तिनजना आउँदाखेरिमा एकजना हराउँथ्यो अरे अनि त्यतिखेर सिद्धि बाबा उसलाई अनि त्यहाँबाट तान्त्रिकबाट उहाँलाई ढकन लगाएर छोपेर पूजा आज यहाँ चलिरहेको छ यहाँ माथिको त्यही हो शिला भनेको आफैको बनाउनुभयो मूर्ति भनेको पुजेर राखेको भगवान् जहाँ पनि शिला हो हस् धन्यवाद हस् जय।